राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। गठबन्धनले ठीक ढङ्गले काम नगरे नयाँ सरकार बन्ने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। नयाँ गठबन्धन निर्माणका लागि एमाले र काङ्ग्रेसका दोस्रो तहका नेता संवादमा। काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको आदेश नमान्ने घोषणा गरेपछि पक्ष र विपक्षमा बहस सुरु। शाह विरुद्ध सर्वोच्चमा रिट। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने सभापति लामिछानेको दाबी। सामाजिक सञ्जालमा कटाक्ष नगर्न कार्यकर्तालाई निर्देशन। सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीमा हराइरहेका 17 जनाको खोजी कार्य जारी। तालिम प्राप्त कुकुर र सुरक्षाकर्मी परिचालन। सुस्ताएको पोखराको पर्यटन व्यवसाय लयमा फर्किँदै लेक साइडमा झुम्न थाले आन्तरिक तथा बाह्य पर्यटक। ड्रागन बोट रेस पनि सम्पन्न। पुटिनले युक्रेन विरुद्ध लड्न प्रयोग गरेको निजी सैन्य समूहले नियन्त्रणमा लियो रुसी सहर। मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग पनि बन्द। र नेदरल्यान्ड्ससँग पराजित भएसँगै नेपाल आइसिसी विश्वकप छनौटको समूह चरणबाटै बाहिरियो। सुपर 6 चरणमा पुग्ने सम्भावना समाप्त। अब न्युज विस्तारमा। सुरु गरौँ नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा अबको सिर्जना र अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित नहुने बताउनु भएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले यथास्थितिका सौन्दर्य चेतनाले मात्रै अब नपुग्ने भन्दै नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण जरुरी रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औँल्याउनु भयो। नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु वर्तमान प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य पनि हो। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। प्रधानमन्त्री दाहालले नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामी सफल हुने बताउनु भयो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको दाबी गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको समेत बताउनु भयो। किरातीले भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाका हिसाबले सानो नभएको उल्लेख गर्नुभयो। भूगोल हाम्रो सानो छ। दुईटा उत्तर र दक्षिणपट्टि धेरै ठुल्ठुलो भौगोलिक रूपमा ठुला छिमेकी राष्ट्रहरू छ, मित्र राष्ट्रहरू। तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। यो हाम्रो गौरवको विषय हो। त्यसकारणले यी सबै भाषाभाषीहरूलाई, यी सबै विविध संस्कृतिहरूलाई हाम्रो राष्ट्रिय गान जस्तै एउटै धागोले उनेर
सयौं थरी फुलहरूको माला बनाएर हामी संसारमा प्रस्तुत हुन सक्यौँ भने हाम्रो देश आफैमा सानो देश होइन, विशाल देश हो भन्ने पनि मलाई लाग्दछ। मन्त्री किरातीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। थापाले गठबन्धन ठिक ढङ्गले चलेन र चित्त बुझेन भने गठबन्धन फेर्ने कुरा नौलो नभएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको समेत बताउनुभयो। उहाँले सरकार छोड्नु परे नडराइकन एक्लै चुनाव लड्न काङ्ग्रेसले सक्नुपर्ने पनि बताउनुभयो। महामन्त्री थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्न कुनै नौलो कुरा नभएको जिकिर गर्नुभयो। उहाँले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि काङ्ग्रेसलाई फरक नपर्ने बताउनुभयो। थापाले संसदमा समानुपातिक निर्वाचन प्रणाली नराख्न आग्रह नै गर्नुभयो। हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएर चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भयो। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर? महामन्त्री थापाले समाजका समस्याको चिन्तनका केन्द्रमा नेपाली काङ्ग्रेसलाई ल्याउनु पर्ने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने असल मानिसका लागि पदत्याग गर्ने हृदय र सोच लिएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले जान्नेलाई छान्ने काम गरियो भने राम्रा मानिसहरू पदमा आउने र त्यसले पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने तर्क समेत गर्नुभयो। जनता त त्यस्तो मानिस खोजिरहेका छन् जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस्। त्यस अर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि म त फलानु पार्टीको यो सदस्य हुने अथवा मेरो त पद यो हो नि भनेर एउटा भिजिटिङ कार्डमा गजब डेजिग्नेसन लेख्ने लोभमा पार्टीको पद ओगट्ने होइन कि साँच्चै नै त्यो पदको गरिमा बढाउनको निमित्त, मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ। म त्यो अभियानको एउटा सिपाही हुँ, म सिपाही भएर काम गर्न सक्छु। पद मेरो लागि ठुलो कुरा होइन, पदमा त्यही आउँछ जो जान्दछ, जान्नेलाई छान्ने भन्नुभयो भने बस पुगिहाल्छ। सभापति लामिछानेले पार्टीका कार्यकर्ता र समर्थकहरूलाई सचेत गराउनुभयो। पार्टीका कार्यकर्ता र समर्थकहरूले विपक्षको भन्दा पनि माथि उठेर गाली गलौजको भाषा सामाजिक सञ्जालमा प्रयोग गरे, त्यसको असर पार्टी र दलका नेतालाई समेत पर्ने भएकाले त्यस्ता काम गर्न नहुने उहाँको भनाइ थियो। हामीमाथि एकदमै धेरै आरोप छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलौज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। यो कुरा माया गर्नुहुने, समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने? सभापति लामिछानेले भ्रष्टहरूलाई समाप्त पार्ने अभियानमा आफ्नो पार्टी दृढतापूर्वक लागिरहने प्रतिबद्धता समेत दोहोर्याउनु भयो। जनता समाजवादी पार्टी जसपाले चुनावमा अन्तर्घात गरेको आरोपमा 5 जना केन्द्रीय सदस्यलाई पार्टीबाट कारबाही गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरू दिपेन्द्र नेवाङ, देवकुमार नेवाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मर्वैतालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। बैठकले पार्टीको विधान मस्यौदा अनुमोदन गरेको छ।
उक्त अनुमोदित विधानको मस्यौदा आइतबारदेखि सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुने पार्टी प्रचार विभागले जनाएको छ। त्यस्तै शनिबार दिउँसो बसेको बैठकले सशस्त्र जनयुद्ध, जनआन्दोलन र मधेस जनविद्रोह जस्ता राजनीतिक सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षार्थ गठित पार्टी सम्बद्ध समाजवादी मोर्चालाई पार्टीको केन्द्रीय समितिको बैठकले अनुमोदन पनि गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गठबन्धनले ठिक ढङ्गले काम नगरे नयाँ सरकार बन्ने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। नयाँ गठबन्धन निर्माणका लागि एमाले र काङ्ग्रेसका दोस्रो तहका नेता संवादमा। काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको आदेश नमान्ने घोषणा गरेपछि पक्ष र विपक्षमा बहस सुरु। शाह विरुद्ध सर्वोच्चमा रिट। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने सभापति लामिछानेको दाबी। सामाजिक सञ्जालमा कटाक्ष नगर्न कार्यकर्तालाई निर्देशन। सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीमा हराइरहेका 17 जनाको खोजी कार्य जारी। तालिम प्राप्त कुकुर र सुरक्षाकर्मी परिचालन। सुस्ताएको पोखराको पर्यटन व्यवसाय लयमा फर्किँदै लेक साइडमा झुम्न थाले आन्तरिक तथा बाह्य पर्यटक। ड्रागन बोट रेस पनि सम्पन्न। पुटिनले युक्रेन विरुद्ध लड्न प्रयोग गरेको निजी सैन्य समूहले नियन्त्रणमा लियो रुसी सहर। मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग पनि बन्द। र नेदरल्यान्ड्ससँग पराजित भएसँगै नेपाल आइसिसी विश्वकप छनौटको समूह चरणबाटै बाहिरियो। सुपर 6 चरणमा पुग्ने सम्भावना समाप्त। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। उच्च अदालत पाटनले हिन्दी चलचित्र प्रदर्शनमा रोक नलगाउन आदेश दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको आदेश नमान्ने घोषणा गर्नुभयो। मेयर शाहको घोषणापछि यस विषयमा पक्ष र विपक्षमा बहस भइरहेको छ। केही न्यायमूर्तिले बालेनको समर्थनमा वकालत गरेका छन् भने केही दलका नेताले समेत समर्थन गरेका छन्। कानुन नमान्नेको समर्थन गर्नु कतिको जायज हो? हेरौँ यो रिपोर्ट। हिन्दी चलचित्र आदि पुरुषको प्रदर्शनमाथि काठमाडौँका मेयर बालेन शाहले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। अदालतको आदेशपछि मेयर शाहले सामाजिक सञ्जाल मार्फत अदालत र सरकार भारतका गुलाम भएको आरोप लगाउँदै कुनै हालतमा चलचित्र प्रदर्शन गर्न नदिने घोषणा गर्नुभयो। त्यति मात्र होइन, उहाँले भन्नुभयो यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो। अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। आदिपुरुषमा सीता भारतकी छोरी हुन् भन्ने आशयको संवादलाई लिएर विवाद भएको हो। मेयर शाहले अदालतको आदेश नमान्ने घोषणा गरेपछि यसको पक्ष विपक्षमा बहस भइरहेका छन्। कतिपयले बालेनको घोषणाको समर्थन गरेका छन् र विपक्षमा मत राख्नेको संख्या पनि धेरै छ। के जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधिले कानुन पालना नगर्दा पनि हुन्छ त भन्ने बहस पनि चलेको छ। 753वटै स्थानीय तहका जनप्रतिनिधिले बालेनको जस्तै गरे। देशमा कानुनी शासन कहाँ रहन्छ त? सामाजिक सञ्जालमा यसको धेरै बहस भइरहेको छ। तर बालेनको समर्थन गर्नेमा कानुनविद पनि देखिएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले अदालतको काम कारबाही आलोच्य रहेको भन्दै बालेनको समर्थन गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कानुनी राज्यमा अदालतको आदेश मान्दिन भन्ने अधिकार कसैलाई हुँदैन। चित्त नबुझे पनि पालना गर्नुपर्ने बाध्यता रहन्छ। तर अदालतले पनि कानुन, संविधान र स्वयं अदालत देशका लागि बनेका हुन्। देश, अदालत कानुन र संविधानका लागि होइन भन्ने हेक्का राख्नुपर्छ। अदालतका धेरै काम कारबाहीहरू आलोच्य छन्।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि सामाजिक सञ्जाल मार्फत बालेनको कदमको समर्थन गर्नुभएको छ। उहाँले राज्यले कानुनी शासनको नैतिक धरातल गुमाएपछि न्यायालयको फैसलामाथि प्रश्न उठ्ने उल्लेख गर्नुभएको छ। उहाँले प्रश्न गर्नुभएको छ, प्रभावशाली राजनीतिक कर्मीहरूले चाहे केही हप्तामै फैसला हुने, उनीहरूले नचाहे वर्षौंसम्म मुद्दा अलपत्र राख्ने न्यायालयको फैसला जनताले चाहिँ किन मान्ने? संविधान र सर्वोच्चका नजिरहरूले यो विषयमा राष्ट्रपतिबाट माफी हुन सक्दैन भनेर किटान गर्दा गर्दै सर्वोच्चको फैसला सरकारले नै अवज्ञा गर्न मिल्ने हो भनी जनताले गर्न किन नमिल्ने? भोलिपल्टै राजनीतिक सहमति गर्नका लागि देशद्रोह लगायतका मुद्दा लागेका व्यक्तिलाई अनायासै छुटाउन राजनीतिक प्रभाव स्वीकार्ने अदालतलाई हामीले चाहिँ किन सम्मान गर्नुपर्ने? हत्याको अभियोग लागेका व्यक्तिलाई सर्वोच्चले पक्रिन आदेश दिँदा नपक्रिने को हो? के सर्वोच्चको निर्णय बालेनजीले मात्र मान्नुपर्ने? बालेनको कदममा पक्ष विपक्षमा जति बहस गरे पनि यस विषयमा संविधानको अवहेलना मुद्दा लाग्ने स्पष्ट छ। संविधानको धारा 126 को उपधारा 2, धारा 128 को उपधारा 4, धारा 139 को उपधारा 2 र धारा 151 को उपधारा 1 बमोजिम व्यवस्था भएको कानुन अनुसार बालेनको अभिव्यक्ति अवहेलनाको मुद्दा चलाउन पर्याप्त छ। धारा 126 को उपधारा 2 मा मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने छ भनिएको छ। त्यस्तै संविधानको धारा 128 को उपधारा 4 मा भनिएको छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। अदालतका आदेश फैसलाप्रति नागरिक मात्र नभई न्यायमूर्ति आफै असन्तुष्ट रहेको कुरा छताछुल्ल भएकै हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोग प्रकरणमा सर्वोच्चका न्यायाधीशले हडताल गरेको कुराबाट पनि स्पष्ट हुन्छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश हाल प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको अध्ययन समितिले अदालतप्रतिको जनआस्था घट्नुमा कानुन व्यवसाय पनि एउटा कारक रहेको ठहर गरेको थियो। अख्तियारले सिक्टा सिंचाइका ठेकेदार विरुद्ध मुद्दा हाल्दा ठेकेदारको गल्ती नभई त्यहाँको माटोको खराबी भनेर अदालतले फैसला गरेकै हो। त्यस्तै वर्षौंसम्म मुद्दाको फैसला नहुँदा सेवाग्राही मर्कामा परेको कुरा जगजाहेर नै छ। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश कार्के विरुद्ध उजुरी आह्वान गर्दा जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले नै उजुरी दर्ता गर्नुभएको थियो। यसबाट के स्पष्ट हुन्छ भने न्यायालयको पुनर्संरचना आवश्यक छ। न्यायालयको पुनर्संरचना आवश्यक छ भन्दैमा कानुन पालना गर्दिन भन्न त पाइँदैन होला नि। बालेनको समर्थन गर्नेहरूले यदि 753वटा स्थानीय तहका जनप्रतिनिधिले हामी कानुन पालना गर्दैनौँ भने के होला नि? के राष्ट्रियतालाई देखाएर अदालतको मानहानि गर्न छुट्छ र? सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीबाट हराइरहेका 17 जना मजदुर खोज्न तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। तालिम प्राप्त मोती र पिक्कु नाक्कु नाम गरेको कुकुरबाट बेपत्ताको खोजी सुरु गरिएको हो। शनिबारबाट हेवा, सभा र पिलुवा खोलाका बगरमा ती कुकुर परिचालन गरिएको छ। कुकुरले सुँगेर गन्ध थाहा पाएपछि तयारी अवस्थामा राखिएको डोजरले बालुवा निकालेर खोज्न थालिएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। हराइरहेका बेपत्ता भइरहेका नागरिकहरूको खोजी कार्यको लागि अरू उपायहरू पनि हामीले अवलम्बन गऱ्यौँ। स्थानीय स्तरबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जनता, जनप्रतिनिधिबाट खोजी गऱ्यौँ। त्यसपछि गएर डोजर प्रयोग गरेर पनि खोजी गरियो। जहाँ बालुवाले पुरेको हुनसक्ने अवस्थामा खोजी गर्दा पनि फेला नपरेपछि अब लगभग अन्तिम चाहिँ विकल्पको रूपमा तालिम प्राप्त कुकुरहरू ल्याएर पनि यो सम्भावित क्षेत्रहरूमा खोजी गर्ने कार्य आजदेखि सुरु भएको छ। मोती र पिक्कुसँगै प्रहरी, सेना र सशस्त्रका 100 बढी जवान पनि परिचालन गरिएको छ। खेतका डिल र खोलाका किनारमा कतै बेपत्ता नभेटिएपछि कुकुर परिचालन गरिएको हो। खोला किनारामा 60 फिटभन्दा बढी बालुवा थुप्रेकाले उद्धार टोलीलाई बालुवा हटाउनै निकै समस्या भएको छ। गत शनिबार राति आएको बाढीले सङ्खुवा सभाको हेवा खोलामा निर्माणाधीन 600 मेगावाटको सुपर हेवा जलविद्युत आयोजनामा काम गरिरहेका 17 मजदुरहरू बेपत्ता पारेको थियो भने 1 जनाको मृत्यु भएको थियो। त्यस्तै पूर्वी नेपालमा केही दिन पहिले आएको बाढीले अहिलेसम्म 30 जलविद्युत आयोजनामा झन्डै 8 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति भएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ, पाथर, सङ्खुवा सभा र भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताका 30वटा जलविद्युत आयोजनामा क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको प्रारम्भिक अध्ययनले देखाएको छ। उत्पादनमा रहेका 132 मेगावाट क्षमताका 13 आयोजनामा करिब 6 अर्बको क्षति भएको छ। विद्युत उत्पादन गरिरहेको सबैभन्दा ठूलो आयोजना 25 मेगावाटको काबेली बी 1 मा
50 करोड बराबरको क्षति भएको छ। उत्पादनमा रहेका आयोजनामध्ये सबैभन्दा धेरै क्षति 22.1 मेगावाट क्षमताको तल्लो हेवाखोला जलविद्युत आयोजनामा 1 अर्ब बराबरको क्षति भएको आयोजनाका अध्यक्ष सीताराम तिमल सिन्हाले जानकारी दिनुभयो। भौतिक हिसाबले सबैभन्दा धेरै क्षति भएको 4.7 मेगावाटको अप्पर पिलुवा 2 जलविद्युत आयोजनामा 90 करोड बराबरको क्षति भएको मेन्सियाम हाइड्रो पावरका अध्यक्ष एवं सङ्खुवा सभाबाट प्रतिनिधि सभा सदस्य दीपक खड्काले बताउनुभयो। उहाँका अनुसार उक्त आयोजनामा हेडवर्क्स, पाइप, अलाइनमेन्ट, पावर हाउस लगायतका भौतिक संरचना पूर्ण रूपमा क्षति भएर आयोजनाको पुनर्निर्माणका लागि 2 वर्षभन्दा बढी समय लाग्ने देखिएको छ। त्यस्तै 14.9 मेगावाट क्षमताको हेवाखोला ए जलविद्युत आयोजनामा 95 करोड बराबरको क्षति भएको आयोजनाका प्रवर्तक पुष्पज्योति ढुङ्गानाले जानकारी दिनुभयो। बाढीका कारण पूर्वी नेपालका 4 जिल्लामा निर्माणाधीन 17 जलविद्युत आयोजनामा 2 अर्बभन्दा बढीको क्षति भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 मा रानीपौवा खानेपानी आयोजना निर्माण भएको छ। खानेपानी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय म्याग्दीको आर्थिक तथा प्राविधिक सहयोगमा उपभोक्ता समिति मार्फत निर्माण भएको आयोजनाबाट रानीपौवाका 120 घरधुरी लाभान्वित भएका छन्। रानीपौवा खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष तोरणबहादुर कार्कीले मिटर जडित निजी धारा मार्फत सबै उपभोक्ताको घर घरमा खानेपानी वितरण गरिएको जानकारी दिनुभयो। 79 मा जाने बजेट जाने 30 लाख बजेट विनियोज भयो। त्यो 75 घनलिटरको ट्याङ्की सम्पन्न भयो, मेन लाइन सम्पन्न भयो, घर घरमा पानी पुगेको छ। 175 को 16 को र 2500 घनलिटर ओखली पानी, खडी पानी र तुसारी पानीको सबै सम्पन्न भएको छ। अहिले एकदम सबैजना पानीमा जाने आनन्दै छ। कुल 1 करोड 66 लाख लागत अनुमान गरिएको आयोजनाका लागि विक्रमसम्म 2077 सालसम्म वार्षिक 2 देखि 3 लाखका दरले बजेट विनियोजन हुँदा कार्यान्वयन हुन सकेको थिएन। पटक पटकको दबाव र ताकेतापछि बजेट व्यवस्थापन भएर आयोजना निर्माण सम्पन्न गर्न सफल भएको हो। चालु आर्थिक वर्षमा रानीपौवा खानेपानी आयोजनाका लागि 30 लाख बजेट विनियोजन भएको थियो। सरकारले मिटर ब्याज समस्याको समाधान गर्न गठन गरेको आयोगमा पीडितका 22,000 वटा उजुरी परेका छन्। आयोगले शनिबार विज्ञप्ति जारी गरी मधेसका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा 17,800 र पश्चिम नवलपरासीमा 1,088 वटा उजुरी परेको जानकारी दिएको छ। त्यस्तै रूपन्देही र काठमाडौँमा 500 उजुरी परेको छ। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि 20 चैतमा गौरीबहादुर कार्कीको अध्यक्षतामा अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। जनकपुरमा मुख्यालय रहेको आयोगले पीडितबाट उजुरी सङ्कलन र मेलमिलाप गराउँदै आएको छ। मिटर ब्याजी साहु र पीडितबीच मेलमिलापलाई आयोगले प्राथमिकता दिएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। गर्मी होस् या जाडो, पोखरा भ्रमणका लागि सदाबहार गन्तव्य हो। हिमाल, ताल, सफा र वन जङ्गलको सौन्दर्यले सधैँ पोखरा पर्यटकको आकर्षणमा पर्छ। सुस्ताएको पोखराको पर्यटन फेरि तङ्ग्रिन थालेको छ। उत्साहजनक रूपमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनले लामो समयसम्म लेक साइडमा छाएको सन्नाटा चिरिएको छ। यसले पोखराको पर्यटन क्षेत्रमा पुनः आशा जगाएको छ। एक रिपोर्ट। कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय लयमा फर्किएसँगै व्यवसायहरू खुसी भएका छन्। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै लय गुमाएको पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय अझै फस्टाउने व्यवसायहरूको बुझाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले कोरोनापछि अहिले पर्यटन लय समातेको र व्यवसायहरू खुसी भएको बताउनुभयो। उहाँले व्यवसायहरूले नै विभिन्न देशमा गएर पोखराको पर्यटन प्रबन्धनमा जोड दिएकाले पनि पर्यटकहरूको आवागमन बढेको बताउनुभयो।
ड्रागन बोट फेस्टिभल र अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा भारतीय र चिनिया नागरिकहरू पोखरामा आएको र उनीहरूबाट अन्य पर्यटकहरू पनि आउने वातावरण बनेको बताउनुभयो। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ फ्लाइटको सेड्युल राखेर नेपाल एयरलाइन्सले नै हप्ताको 2टा 3टा 4वटा कति सकिन्छ त्यति चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ जहाज उडाउनु पर्छ जस्तो मलाई लाग्छ र अन्य अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई पनि पोखरामा उडान गर्नको लागि चाहिँ अब एउटा रिक्वेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। होटल एसोसिएसन्स अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायहरूमा आशा थपिएको बताउनुभयो। उहाँले पोखरामा पर्यटकहरू बढ्दा रोजगारी वृद्धि हुने र विदेश जानेहरूका लागि पोखरा प्रशिक्षण स्थल बन्ने गरेको बताउनुभयो। कोरोना पछि अहिले हालमा आएर पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रबन्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ र त्यस्तै गरिकन अब हामी तत्काल अस्ति भर्खरै पाटा ट्राभल एडभेन्चर मार्ट पनि हामी सम्पन्न गऱ्यौँ। त्यसले पनि निकै राम्रो माइलेज हामीले लिन सकेका छौँ र पोखराको प्रबन्धनमा धेरै सहयोग पुगेको छ। गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढे पनि स्थायी हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कोरोनापछि पर्यटकहरू बढेको भए पनि उल्लेख्य मात्रामा अझै बढ्न नसकेको बताउनुभयो। उहाँले पोखरामा विदेशी पर्यटकहरूको आवागमन अझै कम रहेको बताउनुभयो। बढी चाहिँ विदेशी नै जुन चाहिँ छ त्यसलाई रोक्नको लागि चाहिँ पोखरामा भएका होटल रेस्टुरेन्टहरूको चाहिँ ठुलो भूमिका रहेको छ। होइन भने दैनिक 3-4,000-4,500 मान्छेहरू बाहिर जान्थे होला। हामीले यहाँ उत्पादन गरेका हाम्रा कर्मचारीहरू यदि बाहिरै जानु पर्यो भने पनि एउटा ट्रेनिङ सेन्टरको रूपमा चाहिँ पोखराका होटल रेस्टुरेन्ट ट्राभल ट्रेकिङहरू भएका छन्। किनभने ट्रेनिङ गर्न सबैभन्दा ठुलो कुरा बाहिर गएर पनि उहाँहरू बेरोजगारी हुनु पर्दैन। हामीले दिएको चाहिँ जुन सिप ज्ञान छ नि त्यो प्रयोग चाहिँ उहाँहरूले गरिराखेको अवस्था हो भने अहिले पोखरामा करिब पोखरा आसपासमा 1200 भन्दा बढी चाहिँ होटलहरू छन्। व्यवसाय सुवेदीले सरकारले पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके व्यवसायीहरूको मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने बताउनुभयो। उहाँले पर्यटक वृद्धिका लागि पोखरा विमानस्थलबाट नेपाल एयरलाइन्सले नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भर्नुपर्ने बताउनुभयो। स्वदेशी तथा विदेशी पर्यटकले पोखरा सधैँ भरिभराउ हुन्छ। रोमाञ्चक र साहसिक खेलकुदको सङ्गम स्थलले अझ यसलाई मनमोहक बनाएको छ। दक्षिण एसियामै पहिलो पटक पर्यटकीय नगरी पोखरामा नेपाल चाइना फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल पनि सम्पन्न भएको छ। फेवाताल किनारमा शुक्रबार र शनिबार ड्रागन बोट रेस आयोजना गरिएको थियो। एक रिपोर्ट। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया राजदूतावास र पोखरा महानगरपालिकाको सह-आयोजनामा ड्रागन बोट रेस फेस्टिभल सम्पन्न भएको हो। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा चीनको सिचुवान ड्रागन बोट टिमले उपाधि हात पारेको छ। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो स्थान हात पार्न सफल भएको छ। 200 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएका नेपाली टिमले उपाधिसँगै 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पार्न सफल भएका छन्। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युनान ड्रागन बोट टिमले तेस्रो स्थान हात पारेको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम एनआरसीए उत्कृष्ट 4मा पर्न सफल भएको थियो। त्यस्तै प्रतियोगितामा भाग लिएको 8वटै टिमले जनही नगद 1 लाख रुपैयाँका दरले प्राप्त गरेका छन्। त्यो अहिले जितेको त्यो फर्स्टमा सिचुवान 200 मिटरको सिचुवान टिममा जितेको, अनि 200 मिटरको पनि सिचुवान जितेको, अनि लास्टमा डुईमा होइन त्यो NIRA जितेको त्यो 2मा, अनि लास्टमा चोङ्गो युनान टिम जितेको। त्यो 3टा टिम 200 मिटर 500 मिटर सेम त्यही हो।
त्यही सबै 3टा टिम त्यही हो। नेपाल र छिमेकी मित्र राष्ट्र चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रेस तथा फेस्टिभलको आयोजना गरिएको थियो। नेपाललाई विश्वभर प्रवर्धन गर्न एवं यसबाट भविष्यमा अझै बढी चिनिया पाउना ल्याउन सहयोग पुग्ने स्थानीयको भनाइ छ। मान्छेहरूमा पनि एक किसिमको उत्साह उत्सुकता देखियो। यस्ता किसिमका गेमहरूले नेपाली पर्यटन प्रवर्धनलाई निश्चय पनि फरक किसिमको टेवा सकारात्मक टेवा पुर्याउने अपेक्षा पनि राख्न सकिन्छ। ड्रागन बोट रेसलाई आगामी वर्षमा निरन्तरता दिने आयोजकले जनाएका छन्। त्यस्तै दक्षिण एसियामै पहिलो पटक आयोजना भएको बोट रेस फेस्टिभलमा झिलिमिली बोट प्रतिस्पर्धा र दर्शकहरूले फेवातालको रौनक फेरिएको थियो। फेस्टिभलमा सहभागी नेपाली दर्शकहरू लगायत चिनिया पाहुनाहरू सबै निकै उत्साहित देखिएका थिए। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले दक्षिणी सहर रोस्तोभ अन डनलाई नियन्त्रणमा लिएको छ। वाग्नरका प्रमुख प्रिगोजिनले आफ्ना सैनिकहरूले रुसी सहरको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेका छन्। उनले रुसका रक्षा मन्त्री र सेना प्रमुखले आफूलाई नभेटे आफ्ना सैनिकहरू मस्कोतर्फ अघि बढ्ने बताएका छन्। यसैबीच मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग M4 बन्द गरिएको छ। लिपेस्तक प्रान्तका गभर्नरले यसको पुष्टि गरेका छन्। साथै उनले प्रान्तका नागरिकहरूलाई शान्त हुन र घरभित्र रहन आग्रह गरेका छन्। प्रिगोजिनले भने आफ्नो बाटोमा जो आउँछ उसलाई समाप्त पार्ने चेतावनी नै दिएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी दीक्षा राईको साथमा। नेदरल्यान्डसँग 7 विकेटले पराजित भएसँगै नेपाल आइसिसी विश्वकप छनौटको समूह चरणबाटै बाहिरिएको छ। समयबाट नेदरल्यान्डसँगै जिम्बाब्वे र वेस्ट इन्डिजले सुपर 6 मा स्थान बनाएका छन्। यो समूहबाट एक खेलमा जित निकालेको नेपाल र अमेरिका भने सुपर 6 को यात्राबाट टाढिएका छन्। समूह बीबाट श्रीलङ्का, नेदरल्यान्ड्स र ओमान सुपर 6 मा पुगेका छन्। नेपालले दिएको 168 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेटको क्षतिमा भेटायो। पहिलो विकेटका लागि ओपनर म्याक्स ओडाउट र विक्रमजित सिंहले पहिलो विकेटका लागि 86 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। नेपालले जारी विश्वकपमा बनाएको यो सबैभन्दा कम स्कोर हो। यसअघि वेस्ट इन्डिज विरुद्ध 232 र जिम्बाब्वे विरुद्ध 290 रन बनाएको थियो। अमेरिकाले दिएको 208 रनको लक्ष्य भने नेपालले सहजै पूरा गरेको थियो। कोशी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबलको उपाधि इलामले हात पारेको छ। ओखलढुङ्गामा शनिबार भएको फाइनल खेलमा सङ्खुवा सभालाई 3-0 गोल अन्तरले पराजित गर्दै इलामले उपाधि जितेको हो। इलामका लागि विशाल तामाङ, युवराज राई र विनोद धमलाले समान 1-1 गोल गरेका थिए। विजेता इलामले 2 लाख रुपैयाँ नगद र उपविजेता सङ्खुवा सभाले 1 लाख पुरस्कार सहित सिल ट्रफी, मेडल, प्रमाणपत्र, पुरस्कार प्राप्त गरेका छन्। नेपाल ब्याडमिन्टन सङ्घ तथा बागमती प्रदेश ब्याडमिन्टन सङ्घ तदर्थ समितिको आयोजनामा तेस्रो प्रधानमन्त्री कप खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता असार 13 गतेदेखि हुने भएको छ। नक्कीपुर ब्याडमिन्टन सर्कलको कोभर्ट हलमा हुने प्रतियोगितामा महिला र पुरुष एकल, पुरुष युगल, पुरुष भेटरान 45 वर्ष माथिको युगल, अन्डर 11, अन्डर 13 र अन्डर 15 छात्र छात्रा गरी 10 विधामा प्रतिस्पर्धा हुने भएको छ। असार 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषदको मुख्य सहयोग रहेको छ। प्रतियोगितामा पुरुष र महिला एकलतर्फ पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीलाई क्रमशः 50, 25 र 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पुरुष युगलतर्फ शीर्ष 3 मा रहनेलाई क्रमशः 40, 20 र 8,000 रुपैयाँ प्रदान गरिनेछ। अमेरिकी मेजर लिग सकर क्लब इन्टर मियामीले क्वार्टलर क्लब बार्सिलोनाका कप्तान सर्जियो बुस्क्वेट्सलाई अनुबन्ध गर्ने घोषणा गरेको छ।
इन्टर मियामीले बार्सिलोनाका 34 वर्षीय कप्तान सर्जियो बुस्केट्सलाई अनुबन्ध गर्ने घोषणा गरेको हो। बुस्केट्सले मे महिनामा क्लबमा 18 वर्षपछि ला लिगा च्याम्पियन छाड्ने घोषणा गरेका थिए। यससँगै बुस्केट र लियोनल मेस्सीबीच पुनः मिलन हुने भएको छ। 35 वर्षीय मेस्सी पनि यसै सिजन फ्रान्सेली क्लब PSG छाड्दै आकर्षक प्रस्तावमा इन्टर मियामीमा अनुबन्ध भइसकेका छन्। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गठबन्धनले ठिक ढङ्गले काम नगरे नयाँ सरकार बन्ने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। नयाँ गठबन्धन निर्माणका लागि एमाले र काङ्ग्रेसका दोस्रो तहका नेता संवादमा। काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको आदेश नमान्ने घोषणा गरेपछि पक्ष र विपक्षमा बहस सुरु। शाह विरुद्ध सर्वोच्चमा रिट। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने सभापति लामिछानेको दाबी। सामाजिक सञ्जालमा कटाक्ष नगर्न कार्यकर्तालाई निर्देशन। सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीमा हराइरहेका 17 जनाको खोजी कार्य जारी। तालिम प्राप्त कुकुर र सुरक्षाकर्मी परिचालन। सुस्ताएको पोखराको पर्यटन व्यवसाय लयमा फर्किँदै लेक साइडमा झुम्न थाले आन्तरिक तथा बाह्य पर्यटक। ड्रागन बोट रेस पनि सम्पन्न। पुटिनले युक्रेन विरुद्ध लड्न प्रयोग गरेको निजी सैन्य समूहले नियन्त्रणमा लियो रुसी सहर। मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग पनि बन्द। र नेदरल्यान्ड्ससँग पराजित भएसँगै नेपाल आइसिसी विश्वकप छनौटको समूह चरणबाटै बाहिरियो। सुपर 6 चरणमा पुग्ने सम्भावना समाप्त। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।